हाम्रो चिया श्रमिकलाई न्याय देऊ, हामीलाई न्याय चाहिन्छ। हाम्रो शोषण हामी मान्दैनौँ, हामीलाई शोषण मान्दैनौँ। श्रमिक सम्पूर्ण जनता एक भएर न्याय मागौँ, सम्पूर्ण जनता एक भएर न्याय मागौँ। श्रमिक एक हो, हामीलाई न्याय चाहिन्छ, न्याय देऊ, न्याय चाहिन्छ, न्याय देऊ। सो आज हाम्रो बालादेव मण्डल जोइन्ट लेबर कमिसनर जिटिए क्षेत्रकोसँग हाम्रो मिटिङ भयो। अनि यो रङ्गनी चिया बगानको जुन चाहिँ सिलगढीमा मिटिङ भएको थियो, अनि हाम्रो गुनासो के थियो भन्दाखेरि जसको म्यान्डेट छैन रङ्गनी चिया बगानमा, म्याक्सिमम लेबर जोसँग छैन उनीहरूले चाहिँ गएर चाहिँ साइन गर्यो। अनि हाम्रो जो टोली थियो त्यहाँ, हामी त्यहाँबाट वकआउट गरेको थियो, तर अन्य सेन्ट्रल कमिटीको अन्य युनियनहरूले साइन गरेको थियो। त्यो हामी खुसी थिएनौँ, किनभने त्यसमा के भनेको थियो भन्दाखेरि 6 महिना बन्द भएर चाहिँ 15 तारिक खोल्ने। अनि हाम्रो जुन चाहिँ चार्टर अफ डिमान्ड 9 बुधे एउटा चार्टर अफ डिमान्ड थियो, त्यो चाहिँ नसुनिकन होइन त्यो मिटिङ भएको थियो। सो हामीले भन्यो ल एन्ड अर्डर सिचुएसन प्रब्लम हुन्छ, किन म्याक्सिमम लेबर खोल्ने अग्रिमेन्ट बिना पक्षमा छैन। यसरी हुँदैन। मालिकले जब खोल्ने बाटो बनाउँदैछ उसको टुरिज्मको प्रोजेक्ट, त्यहाँ अलिकति जनताले हाम्रो पुरानो 100 वर्षको ब्रिटिसकालीन बाटो बन्द भयो भन्दैमा फेरि वर्क सस्पेन्सन गर्ने, यो प्रकारको हुँदैन अब। सो यो भनेर चाहिँ उहाँहरूलाई भन्यो। अनि हामीले चिठी लेख्दैछौँ आज कि यो अस्तिको अग्रिमेन्टमा चाहिँ मुनि रङ्गनी चियाबारीमा चाहिँ ल एन्ड अर्डर प्रब्लम हुन्छ, किनभने म्याक्सिमम लेबरहरू काम नजान्दाखेरि 2-3 जना लेबर 10 जना 15 जना लेबर काम हुँदाखेरि, अनि म जो 10-15 जना लेबरलाई पनि भन्छु अन्य पार्टीको होइन, हामी सबैजना समाजको, हाम्रो पार्टीको एडवर्ड समूह जतिजना छ, अनि अन्य पार्टी टिएमसीको पनि छ, मेरो आज आयो टिएमसीको भाइहरू पनि आयो होइन, विमल दाजुको पार्टीको मान्छेहरू पनि आयो। म जुन चाहिँ 12 जना जुन चाहिँ अन्य प्रजाको पार्टीको भाइहरू बहिनीहरू, हामी तपाईँहरूको अगेन्स्टमा छैनौँ। हामीलाई दुःख लाग्छ नि त, हृदयमा दुःख लाग्छ। जहाँ चिया कमान छ होइन, त्यहाँ हामी देख्छौँ 2 जना अस्ति मात्रै देखेको लेबङमा होइन, बडाको चाहिँ दबाई खाने श्रीमतीले दिँदैछ, र श्रीमतीको चाहिँ मैले चाहिँ आफ्नो दबाई चाहिँ 6 महिना खाएको छुइनँ भन्ने यस्तो अवस्था हृदयमा लाग्छ नि त। त्यस कारण आजको दिन तपाईँहरूको खिलाफमा होइन, तपाईँहरू पनि प्रजाको नै होस्, तर रङ्गनीको बासिन्दाहरू चाहिँ एक हुनुपर्छ। जुनै पार्टी होस्, पार्टी साथी मतलब छैन, रङ्गनीत चाहिँ एक हुनुपर्छ। यो मालिकको धैदाली हुनु हुँदैन। अनि जुन चाहिँ आजको दिनमा ताज होटेलको कुरा छ, ताज होटेल बनाउने, अरे हाम्रो सोच विचारमा यो जुन चाहिँ 15% सरकारले दिन्छु भनेको छ टुरिज्मको लागि, जहाँ चाहिँ हाम्रो आफ्नो चाहिँ एउटा सानो घरेटी पनि हाम्रो होइन, हाम्रो दिदी बहिनीको होइन। आइन्दादेखि टुरिज्म प्रोजेक्ट भन्दाखेरि हामी सरकारसँग पनि कुरा गर्छौँ। टुरिज्म प्रोजेक्ट जहाँ चाहिँ ताज होटेल 20,000 रुपियाँ एक रातको लागि कस्टमरले दिन्छ, तर हाम्रो आफ्नो घरेटी छैन। हामीले एउटा होमस्टे सानो गर्नु, त्यसको लागि पनि पर्मिसन पाउँदैन। आइन्दादेखि टुरिज्म 5 स्टार होटल खोल, तर 15% चाहिँ मेरो बहिनीहरूको लागि, मेरो आमाहरूको लागि चाहिँ बिक्रीबाट 15% चाहिँ आमाहरूको वेलफेयरको लागि हुनुपर्छ भन्ने। 202ले पुग्दैन, 202ले पुग्दैन। टुरिज्म गर, हामी वेलकम गर्छौँ, तर त्यो टुरिज्ममा टुरिस्टहरू जान्दै 25,000 रातको दिँदाखेरि पनि मेरो बहिनीहरू, मेरो आमाहरू पनि खुसी होस् न, हाम्रो कमाइ हुँदैछ भनेर। तर जति नै काम गर्यो 202 रुपियाँ, त्यो चाहिँ आजदेखि हामी मान्दैनौँ। म मालिकहरूलाई मैले यो धम्की दिएको होइन, आउनुहोस् दार्जिलिङमा बिजनेस गर्नुहोस्, पैसा बनाउनुहोस्, करोड रुपियाँ गर्नुहोस्, तर सँगसँगै श्रमिकहरूको पनि जित चाहिँ हुनुपर्छ। सो जङपानामा पनि
जुन चाहिँ होटेल बनिँदैछ मेफेयरको, ठिकै छ, वी वेलकम इट। तर पानाको त्यो डल्लै भिलेजलाई अर्को जग्गा सार्नु होइन। अनि टुरिज्म प्रोजेक्ट हाम्रो सोच विचार छ, यो क्षेत्र GTA क्षेत्रमा टुरिज्म प्रोजेक्ट भयो भने जुन चाहिँ वेस्ट बेङ्गलको नर्म्स छ त्यसमा जे नर्म्स छ त्यो सरकारी नर्म्स हो। तर तपाईँहरूलाई सधैँभरि यहाँको हाम्रो श्रमिक अनि गाउँ बस्नेहरूसँग एउटा मेलमिलाप काम गर्नु छ भने चाहिँ टुरिज्म प्रोजेक्टबाट पनि 15% चाहिँ हाम्रो नानी, हाम्रो आमा, हाम्रो दिदीहरूले पाउनुपर्छ। हाम्रो बोजूहरूले आजको दिनमा श्रीमानलाई दबाई किन्ने पैसा छ तर आफ्नो दबाई किन्ने पैसा छैन। यस्तो दुःख लागेर हामी अगाडि आएको छौँ। अनि यसको लागि हामी अडिग बस्छौँ, जङ्गपानीमै होस् यहीँ होस्, भोलि मकैबारीमा जो थालेको छ ताज होटेल त्यहाँ पनि श्रमिकहरूले 15% पाउनुपर्छ भनेको हाम्रो माग हो। 202 आजको दिनमा पुग्दैन। सो यो मिटिङको कुरा, मेन कुरा यहाँ हाम्रो भाइहरू जो चाहिँ त्यो जग्गामा बस्छ, म त बाहिरको मान्छे हो, म त उहाँहरूलाई एउटा सहायता दिनु मात्रै आएको। यहाँ जितेन भाइ छ, यहाँ आदित्य छ, अनि यहाँ हाम्रो पार्टीको ट्रेड युनियन छ। उहाँहरूले मिटिङको जे कुरा भयो तपाईँहरूको अगाडि विस्तृत रूपमा राख्छ है। र विगत 6 तारिक 4 महिना 2022 जुन तल एडिसनल लेबर कमिसनरको अफिसमा मिटिङ कल गरियो है, हामी जानु पाएनौँ, आफ्नो व्यस्तताले गर्दाखेरि जानु पाएनौँ। र हामीले युनिटको सबै ट्रेड युनियन्सहरूलाई साथसाथै हाम्रो समाजको प्रतिनिधि स्वयं प्रेसिडेन्ट साहब स्वयं जानुभएको थियो त्योमा है। र त्यो मिटिङको मेन इस्यु चाहिँ के थियो भन्दाखेरि रिओपनिङ अफ द टी गार्डन। यो रङनेट चिया बगान चाहिँ कहिले बन्द भएको भन्दाखेरि 6 अक्टोबरदेखि बन्द भएको हो। अनि विदाउट राइम एन्ड रिजन के त कुनै उस बिनै बन्द गरिदियो उनीहरूले। यो प्रोजेक्टको न्यु लिएर बन्द गरिदियो, त्यहाँदेखि आएन उनीहरू र अहिलेसम्म आएको छैन। र हाम्रो चाहिँ के थियो भन्दाखेरि यदि हामीले यो रिओपनिङ नहोस्, गार्डन नखोलोस् भनेर यहाँ धर्ना दिनु आएको होइनौँ। गार्डन खोलिनुपर्छ। तर यो एडिसनल लेबर कमिसनर अफिस चाहिँ 1975 सालमा इस्टाब्लिस भएको रहेछ। हाम्रो मजदुरहरूको जुन माग र अधिकार छ त्यो चाहिँ झन् बत्तर भएर गएको छ आज 2022सम्म चाहिँ। 2075 सालमा यो अफिस खोले तापनि हामीले आजसम्म न्याय चाहिँ पाएको छैनौँ भन्नेले महसुस गऱ्यौँ। कारण के भयो भन्दा अस्ति ALC अफिसमा जबरजस्ती ट्रेड युनियन्सहरूको के लियो भन्दाखेरि सिग्नेचर लियो। अनि 14 तारिक टेन्टेटिभ तारिक चाहिँ 14 तारिक छ, यति बेला खोल्छ भन्ने कुरामा चाहिँ डिसस्याटिस्फ्याक्सन इन्टायर रङनेट टी स्टेट आज यहाँ भेला भएको छ। भोलिन्टरली आज HMI जुन छ हाम्रो तेन्जिङ रक, त्यहाँको सबकिपुजहरूले पनि यो उसलाई सपोर्ट गरेको छ है, यो मुद्दालाई सपोर्ट गरेको छ। चित्रे बजार तल्लो चित्रे माथिल्लो चित्रे दुईजना बन्द छ र सबै रेस्टुरेन्ट्सहरू त्यो लाइनको डल्लै बन्द छ। कारण किन भन्दाखेरि हाम्रोमा यदि मजदुर हेऱ्यो भने एकदमै सानो भोइस भयो। त्यो सानो भोइसलाई सरकारले चिन्दैन। सरकार भनेको के हो भन्दा बाई द पिपल, फर द पिपल, अफ द पिपल। हामीले बनाएको सरकार, हाम्रो लागि काम गरिदिनु पर्ने सरकार। तर आज के हुँदैछ भन्दाखेरि हामीले जस्टिस पाएको छ जस्तो चाहिँ लागेको छैनौँ। त्यही कारणले हामी सडकमा ओर्लेको। र विशेष यो भित्र चाहिँ के भयो भन्दाखेरि उहाँहरूले एउटा चिठी लेख्नु भन्नुभएको छ र जुन अस्ति अग्रिमेन्ट भएको छ त्यो अग्रिमेन्टको आधारमा 14 तारिक खोलिने चाहिँ हामी यसलाई डिफोल्ट गर्छौँ। पहिला तपाईँहरूसँग हामी मिटिङ बस्छौँ, अल द स्टेक होल्डर्सहरूसँग मिटिङ बस्छौँ, अनि त्यो अग्रिमेन्ट कोरिनेछ। त्यो अग्रिमेन्ट आधारमा नै तपाईँको के हुनेछ कसो हुँदैछ त्यो फ्युचर डिस्कोर्स चाहिँ त्यति बेला लिइन्छ भन्ने चाहिँ अहिले हाम्रो मिटिङ भयो। र मिटिङमा हामी एकदमै खुसी छौँ। कारण उहाँहरूले सुनिदिनु भयो र यदि उहाँले सुनिदिनु भन्यो भने चाहिँ हाम्रोमा जग्गा छैन। वी डोन्ट ह्याभ एनी अल्टरनेटिभ। यो आन्दोलन हुन्छ डेमोक्रेटिक प्रकारले हामी लान्छौँ। र समाजले गरेको आन्दोलनमा अझै एडवर्डज्यू आइदिनु भयो। हामी आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र जुनै हाम्रो पार्टी ट्रेड युनियनको प्रेसिडेन्ट र विशेष यो रङनेट चिया बगानको जुन समस्याहरू छ यो धेरै दिनदेखिको समस्या हो। र समस्या विशेष गरी कसले उत्पन्न गर्दछ भनेदेखि रङनेटको मालिकले नै विशेष गरी समस्या उत्पन्न गरिरहेको छ। र उहाँहरूले जुन सरकारले जुन प्रकारको चिया बगानको 15% जमिन टुरिज्मको लागि जुन दिने जो घोषणा गरिसके पश्चात
र रङ्गली चिया बगानमा रङ्गली चिया बगानमा जुन प्रकारले मालिकले जबरजस्ती डोजर लाएर खन्ने काम अनि त्यो जुन टुरिज्म प्लेसहरू त्यसलाई डिस्ट्रोय गर्ने काम ठुल्ठुलो वालहरू गरेर त्यहाँ पहिरो जाने सम्भावनाहरू व्यापक भएकोले गर्दाखेरि त्यहाँको श्रमिकहरूले त्यसलाई टिपु सुखाल्नु हुँदैन भन्ने जुन प्रकारको अब्जेक्सन गर्दाखेरि मालिकले त्यो कमान बन्द गरेको थियो र कमान बन्द गर्नु मतलब यो त्यो मात्रै कारण होइन तर रङ्गलीको जुन मालिक छ मालिकले आजदेखि होइन आजभन्दा धेरै दिन वर्षदेखि नै अगाडिदेखि नै उहाँले सानो सानो कारणहरूमा कमान बन्द गर्ने अनि फेरि खोल्ने फेरि त्यो एग्रिमेन्ट जुन हुन्छ चाहे लेबर कमिसनरको चाहे एसिस्टेन्ट लेबर कमिसनरको होस् चाहे एडिसनल लेबर कमिसनरको होस् र त्यो जुन एग्रिमेन्ट छ एग्रिमेन्टलाई उहाँले कहिले पनि पालन गरेको हुँदैन जहिले पनि यस्तै प्रकार अब अहिले जुन प्रकारले युनियनहरूको माझमा तल एडिसनल कमिसनरको एडिसनल कमिसनर डिप्टी लेबर कमिसनर जोइन्ट लेबर कमिसनर सबैको सामुमा जुन अन्य ट्रेड युनियनका साथीहरू गएर जुन एग्रिमेन्ट गर्यो त्यो एग्रिमेन्ट चाहिँ रङ्गनीको चिया बगानको सम्पूर्ण श्रमिकहरूलाई त्यो कुरालाई मान्नु हुँदैन किनभने त्यो जति पनि सिग्नेचर गरेको छ श्रमिकहरूमा जस्तो 12जना 13जनाले मात्रै गरेको छ बाँकी 70-80% मान्छेले साइन गरेको छैन। अर्को कुरो चिया बगान रङ्गली चिया बगान यति सानो गार्डन हो जहाँ चाहिँ 70-80 जना मात्रै लेबरहरू छ म्याक्सिमम 100जना होला है। त्यति सानो गार्डनमा उनीहरूको चाहिँ के भ्यू छ भने जुन सरकारले एउटा न्यू मात्रै पायो सरकारले जुन 15% जमिन टुरिज्मको लागि दियो भन्नु बित्तिकै उसले चाहिँ 100% गर्ने उनको इन्टेन्सन भएको हामी बुझ्छौँ र त्यसले गर्दामा यो जायज छैन किनभने भोलिको दिनमा हाम्रो लेबर्सहरू कहाँ जाने। त्यसले गर्दामा अहिले जुन प्रकारको समस्याहरूमाथि जुन प्रकारले मालिकहरूले मनपरी गर्दैछ यसको चाहिँ सम्पूर्ण रङ्गली चिया बगानको श्रमिकहरू खुसी छैनन् र युनियनको साथीहरूले पनि जहिले पनि एग्रिमेन्ट गर्दाखेरि प्रथम त तल शाखा लेभलको सेक्रेटरी प्रेसिडेन्ट उहाँहरूको जुनसुकै युनियनको किन नहोस् उहाँहरूको राय लिएर उहाँहरूको परामर्श लिएर मात्रै एग्रिमेन्ट गर्नुपर्ने तर यो एग्रिमेन्ट भएको छ उहाँहरूले नसोधिकन जनतालाई नसोधिकन श्रमिकहरूलाई नसोधिकन जुन एग्रिमेन्ट गरेको छ र त्यो एग्रिमेन्टलाई चाहिँ बित्तिकै उसले चाहिँ 100% गर्ने उनको इन्टेन्सन भएको हामी बुझ्छौँ र त्यसले गर्दामा यो जायज छैन किनभने भोलिको दिनमा हाम्रो लेबर्सहरू कहाँ जाने। त्यसले गर्दामा अहिले जुन प्रकारको समस्याहरूमाथि जुन प्रकारले मालिकहरूले मनपरी गर्दैछ यसको चाहिँ सम्पूर्ण रङ्गली चिया बगानको श्रमिकहरू खुसी छैनन् र युनियनको साथीहरूले पनि जहिले पनि एग्रिमेन्ट गर्दाखेरि प्रथम त तल शाखा लेभलको सेक्रेटरी प्रेसिडेन्ट उहाँहरूको जुनसुकै युनियनको किन नहोस् उहाँहरूको राय लिएर उहाँहरूको परामर्श लिएर मात्रै एग्रिमेन्ट गर्नुपर्ने तर यो एग्रिमेन्ट भएको छ उहाँहरूले नसोधिकन जनतालाई नसोधिकन श्रमिकहरूलाई नसोधिकन जुन एग्रिमेन्ट गरेको छ र त्यो एग्रिमेन्टलाई चाहिँ आज हामीले चाहिँ यो मान्य छैन भनेर जुन तलबाट जुन श्रमिकहरू आउनुभयो 300-400 यहाँ सबै भेला भएको छ त्यस आधारमा हामीहरू बसेर उहाँहरू डिप्टी लेबर कमिसनर एसिस्टेन्ट लेबर कमिसनरहरूसँग जुन वार्ता गऱ्यौँ र हामी चाहन्छौँ कि 15 तारिक त्यो गार्डन खोल्नु भनेर जुन एग्रिमेन्ट भएको छ त्यो 15 तारिक त्यहाँ गार्डन खोल्दाखेरि त्यहाँ ल एन्ड अर्डर प्रब्लम हुनसक्छ किनभने 10-12 जना जसले साइन गरेको छ उनीहरू त काममा निस्किन्छन् बाँकी मान्छे निस्किँदैन अनि उनीहरू गएपछि ती मानिसहरू गएर त्यसलाई रोक्ने कामहरू हुन्छ त्यहाँ ठुलो समस्या हुन जान्छ। त्यसले गर्दामा हामीले उहाँ डिप्टी लेबर कमिसनरलाई रिक्वेस्ट गरेको छौँ एसिस्टेन्ट लेबर कमिसनरलाई रिक्वेस्ट गरेको छौँ त्यसको आधारमा उहाँहरूले आज हामी एउटा चिठी बनाएर दिन्छ त्यहाँ हाम्रो समाजका प्रतिनिधि साथीहरूले कि त्यो 15 तारिकको दिनलाई चाहिँ अहिले टारिदिने र बिचमा त्योभन्दा अगाडि या पछाडि त्यो जुन कमान खोलिनुभन्दा अगाडि चाहिँ त्यहाँको लोकल लेभलहरूसँग व्यापक रूपमा हाम्रो श्रमिकहरूको उपस्थितिमा उहाँहरूको राय लिएर मात्रै त्यो कमान खोलिनेछ भनेर जुन चिठी दिन्छ त्यसको आधारमा अब अगाडि कार्यक्रम हुनेछ। र हेर्नुहोस् हामी जुन जहिले पनि चिया बगानको श्रमिकहरू यति साह्रो पिसिएका छौँ थिचिएका छौँ मेचिएका छौँ र केही दिन अगाडि मात्रै तपाईँहरूले देख्नु जङपाङनामा त्यस्तै घटनाहरू हुँदैछ। अहिले मालिकहरूले यो टुरिज्मको लाई लिएर चाहिँ मालिकहरूले श्रमिकहरूलाई पुरा शोषण गर्ने कामहरू हुँदैछ र सानो सानो कुरामा न्यू खोज्ने कामहरू हुँदैछ। तपाईँहरूले अब त्यहाँको लोकल लेभलको श्रमिकहरू काममा निस्किँदैन त बाहिरबाट मान्छेले आउँदैछ। हिजो मात्रै तपाईँहरूले साङमा टी स्टेटमा देख्नुभयो होला त्यहाँ समस्या भयो किनभने तलबाट
आदिवासीहरू कम्ती सेलेरीमा बिचरा मजदुरी उठाएर यहाँ ल्याएर काम गराउने अनि हाम्रो मान्छेहरूलाई चाहिँ मतलब उनीहरूलाई दरकिनार गर्ने खालको जुन छ। अरे हाम्रो एरियामा जुन पनि मालिकहरू छ उनीहरूले हाम्रो एरियाको जुन श्रमिकहरू छ उनीहरूलाई सन्तुष्ट हुने रोजहरू दियो भनेदेखि हाम्रै मान्छेहरू काममा निस्किन्छ त किन निस्किँदैन? दुनियाँभरको समस्याहरू गर्छ उनीहरूले, दुनियाँभरको शोषण गर्नु खोज्छ त हाम्रो मान्छे कसरी निस्किन्छ? यस्तो छ। अनि अहिलेसम्म हेर्नु सरकारको पनि कमानको कुराहरू गर्नु जाँदा कमानको जुन स्यालेरी 209 रुपियाँ छ त्यसमा पनि बार बार हामीले कुरा गर्छौँ, सरकारसँग हामी कुरा राखिरहेका छौँ। केन्द्र सरकारले पनि मिनिमम वेजको मिटिङहरू गर्यो, दिल्लीमा हामी स्वयं गएर कति कुराहरू गऱ्यौँ। 2019मा कोड अफ वेज भनेर पास गरेको छ लोकसभा राज्यसभा साथै राष्ट्रपतिले पनि ठप्पा लगाइसक्यो भने अहिलेसम्म केन्द्र सरकारले पनि त्यो मिनिमम वेज ल इम्प्लिमेन्ट गर्नु सकेको छैन। अनि स्टेट गभर्मेन्टले पनि राज्य सरकारले पनि 2014मा जुन एउटा मिनिमम वेज एडभाइजरी कमिटी बनाएर श्रमिकहरूको जुन रोजी वृद्धि गर्नुपर्छ भनेर पटक पटक मिटिङ गर्यो। 16-17 पल्ट मिटिङ गरिसक्यो। हिजो अस्ति 2 तारिक पनि एडिसनलको मिटिङ गरेर पनि आजसम्म फैसला हुन सकेको छैन। र यो विषयमा पनि हामीले सोचिसकेका छौँ। हामी सरकारलाई पनि हामी यहीँबाट भन्दैछौँ सरकारलाई, राज्य सरकार केन्द्र सरकार चाँडोभन्दा चाँडो चियाबारीको श्रमिकहरूलाई मिनिमम वेज इम्प्लिमेन्ट गराउनुपर्छ, मिनिमम वेज लागू गर्नुपर्छ। यदि नगरेको खण्डमा हामी विदिन दिस मन्थ हामी अन्तमा यो महिनाको अन्तमा हामी धारावाहिक कार्यक्रम गर्छौँ। यसमा हाम्रो साङ्गीतिक हडताल हुनसक्छ, र्याली हुनसक्छ, अन्य के हुन्छ हामी एउटा कार्यक्रम हुन्छौँ। र म यो उसबाट तपाईँहरूलाई सरकारलाई पनि यही भन्न चाहन्छु कि चाँडोभन्दा चाँडो स्टेट गभर्मेन्टले होस् या सेन्ट्रल गभर्मेन्टले जो यो मिनिमम वेज पनि हाम्रो श्रमिकहरूलाई झट्टभन्दा झट्ट लागू गर्नुपर्छ। धन्यवाद। सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 848 58। के तपाईले सिलीगुडीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, चंपासरी, सिलीगुड़ी। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवक रोड, सिलीगुड़ी। Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Jivami online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट, प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगी लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें श्री श्याम फार्म हाउस विला नियर ड्रीमलैंड अम्यूजमेंट पार्क, फूलबाड़ी, सिलीगुड़ी। कॉन्टैक्ट 9734040011। ग्लास फिल्म्स एक तरह का स्टिकर है, ग्लासेस में लगते हैं। टफन ग्लास में कभी भी डिजाइन नहीं हो सकती है, तो टफन ग्लास में शावर क्यूबिकल हो, आपका विंडो पैन्स हो, आपका पार्टीशन हो, आपको ग्लास फिल्म ही लगानी पड़ती है। इनमें ये सब डिजाइन है। आपको अपना टफन ग्लास को फ्रॉस्टेड करना है, देन यू कैन गो फॉर द प्लेन ग्लास फिल्म्स। पर्सन बियॉन्ड दिस ग्लास इज नॉट एबल टू सी यू। ग्लास फिल्म में ट्रांसपेरेंट ग्लास फिल्म्स भी आती है, जिसमें डिजाइन हो जाएगा, आदमी का एक्सीडेंट नहीं हो। कलरफुल ग्लास फिल्म्स भी अवेलेबल है। इट्स वेरी इजी टू इंस्टॉल अ ग्लास फिल्म। और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर। भिडियोग्राफी होइन, सिनेमाटोग्राफी, फोटोग्राफी होइन, फुल फ्रेम फोटोग्राफी। समय अनुसारको अत्याधुनिक टेक्नोलोजीले पहाडका विभिन्न जाति जनजातिको बिहे बटुल या कुनै समारोह इत्यादिको कभरेज गर्नको लागि हामीसँग छ एक्सपर्ट टिम। सम्पर्क गर्नुहोस् सोमानी डिजिभिजन एन्ड प्रोडक्सन, रामकृष्ण रोड, आश्रमपाडा, सिलिगुडी। फोन नम्बर 9434023813।